knowledge. कुनै समय टाँट पल्टिने अवस्थामा पुगिसकेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको वित्तीय सूचाङ्क आज सन्तोषजनक अवस्थामा पुगी सक्षम बैंकको रूपमा बजारमा प्रतिस्पर्धा गरिरहेको छ। विक्रमसम्म 2022 साल माघ 10 गते तत्कालीन राजा महेन्द्रबाट समुद्घाटन गरिएको यो बैंकले 55 वर्ष पूरा गरी 2077 साल माघ 10 गतेबाट 56औं वर्षमा प्रवेश गर्दासम्म देशको वित्तीय स्रोतको उच्चतम परिचालनबाट आर्थिक तथा सामाजिक क्षेत्रमा उल्लेख्य योगदान गर्दै आइरहेको छ। बैंक स्थापना कालमा देशको सीमा क्षेत्र र अधिकांश भागमा भारतीय मुद्रा चलन चल्तीमा थियो। त्यसताका नेपाली मुद्राको चलन चल्ती बढाउने, छरिएर रहेको बचतलाई संकलन गरी उद्योग र वाणिज्य क्षेत्रमा स्रोतको परिचालनबाट रोजगारी सृजना गर्ने, वित्तीय पहुँचको विस्तार गर्ने, आर्थिक विकास र वित्तीय स्थायित्व कायम गर्न सघाउ पुर्याउनु बैंकको उद्देश्य रहेको थियो। सुरुको अवस्थामा जनशक्तिमै आधारित रहेर ढड्डा प्रणालीबाटै बैंकले वित्तीय स्रोत साधनको परिचालन गरी आम नागरिकमा बैंकिङ सेवा दिई बैंकिङ आदत सिकाइरहेको थियो। त्यस बेलासम्म नेपाली बैंकिङ क्षेत्रमा बैंकका अन्तर्राष्ट्रिय आधारभूत नियमहरू, मापदण्डहरू लागू भएका थिएनन्। विक्रमसम्म 2041 सालपछि निजी क्षेत्रबाट नेपालमा तत्कालीन नेपाल अरब बैंक, हालको नबिल बैंकको स्थापना भएपछि नेपालमा प्रविधिमा आधारित प्रतिस्पर्धी आधुनिक बैंकिङ सेवाको सुरुवात भयो। तत्पश्चात नेपालमा बैंकका आधारभूत मापदण्डको नियमहरू बिस्तारै लागू हुँदै जान थाले। बैंकका आधारभूत मापदण्डका नियमहरू जस्तै ब्याज दर गणना विधि, आम्दानी गणना, कर्जा प्रोभिजनिङ व्यवस्था, कर्जाको वर्गीकरण, पुँजी वृद्धि, जोखिम भारित सम्पत्तिमा आधारित पुँजी व्यवस्था, सरकारी जमानत, टेलर सिस्टम, कर्जा असुली सम्बन्धी व्यवस्था, मानव संसाधन विकास, सम्पत्ति व्यवस्थापन, वासलत लागू भएपछि बैंकहरू व्यावसायिक हुन थाले। त्यसताका बैंकिङ व्यवसायको अधिकांश हिस्सा ओगटेको सरकारी स्वामित्वका बैंकहरू नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकले प्रविधिको प्रयोग गर्न र बैंक आधुनिकीकरणमा लगानी गरेनन्। उता निजी क्षेत्रबाट स्थापना भएका बैंकहरूले नयाँ ग्राहक योजनाहरू ल्याउँदै आफ्नो सेवालाई चुस्त, ग्राहकमुखी र प्रतिस्पर्धी बनाउँदै लगे। अन्य सरकारी स्वामित्वका बैंकहरूमा जस्तै राष्ट्रिय वाणिज्य बैंकमा पनि व्यवस्थापन, लेखा, अर्थशास्त्र सम्बन्धी पढेका दक्ष जनशक्तिलाई अवसर नदिई बिना प्रक्रिया तोक आदेशको भरमा सिधै अस्थायी करार ज्यालादारी कर्मचारीलाई भर्ती दिइयो र बैंकले लगानी गरेका कर्जाहरू बिग्रदै जान थाल्यो। फलस्वरूप बैंकको वित्तीय अवस्था कमजोर भई साख खस्क्यो। बैंक लामो समयसम्म लगातार घाटामा सञ्चालन भइरहँदा टाँट पल्टिने अवस्थामा पुगेपछि सरकारले बैंकलाई जोगाउन विभिन्न अध्ययन रिपोर्टहरूको सुझावको आधारमा वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू गर्यो। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र DFIDको सहयोगमा आएको वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत राष्ट्रिय वाणिज्य बैंकको वित्तीय अवस्था सुधारको लागि विक्रमसम्म 2059 साल माघ 2 गतेबाट व्यवस्थापन करारमा दिइयो। यस क्रममा अमेरिकी नागरिक ब्रुस अफ हेन्डरसनको नेतृत्वमा 8 सदस्यीय व्यवस्थापन समिति र 10 जना चार्टर एकाउन्टेन्ट सहित 18 जनाको समूहले बैंक व्यवस्थापन जिम्मा सम्हाली भाका नागेको कर्जा घटाइयो। प्रविधिको प्रयोगबाट बैंकिङ सेवा दिन थालियो। लामो समयदेखि नभएका लेखा परीक्षणहरू अद्यावधिक हुन थाले। शाखा व्यवस्थापन, पुँजी वृद्धिको लागि योजना पेश, आवश्यक नीति नियम, कार्यविधिको निर्माण, मुनाफा, कर्मचारी स्वैच्छिक अवकाश कार्यक्रम ल्याई कर्मचारीहरूको संख्या घटाइयो। कर्मचारीको उत्पादकत्व बढ्न थाल्यो। परिणामस्वरूप भाका नागेका कर्जा 60%बाट हाल 4%मा झरेको छ। 22 अर्ब रुपियाँले ऋणात्मक रहेको बैंकको खुद सम्पत्ति हाल 24 अर्बले धनात्मक रहेको छ। प्राय घाटामा सञ्चालन हुने गरेको यो बैंक हाल नेपालको बैंकिङ क्षेत्रमा सबैभन्दा बढी मुनाफा गर्न थालेको छ। विगतमा 5800 कर्मचारी हुँदो 150 शाखा थिए। हाल 250 शाखा हुँदा पनि जम्मा 2300 कर्मचारी रहेका छन्। करिब 6 को वर्ष वित्तीय क्षेत्र सुधार कार्यक्रमले बैंकको वित्तीय स्वास्थ्यमा अक्सिजनको काम गरेकाले उल्लेख्य उपलब्धि हासिल गरी बैंकको वित्तीय अवस्थामा सुधार आई प्रतिस्पर्धी क्षमता, ख्याति र जनभरोसा बढेको छ।
वित्तीय क्षेत्र सुधार कार्यक्रमपछि कार्यक्रम सम्हालेका मध्येका एक सदस्य जनार्दन शर्मा प्रमुख कार्यकारी अधिकृतको रूपमा बैंकमा रही बाँकी सुधार कार्यलाई निरन्तरता दिए। तत्पश्चात विक्रम सम्वत 2068 सालमा बैंकमा लामो समय काम गरेका कृष्णप्रसाद शर्मा खुल्ला प्रतिस्पर्धाबाट 4 वर्षका लागि प्रमुख कार्यकारी अधिकृतको रूपमा आए। उनको कार्यकालमा बैंकमा नयाँ कर्मचारीहरू नियुक्ति, एबीबीएस प्रणालीको विकास, कर्जा असुली, ठूला योजनाहरूमा व्यवसाय वृद्धि, एसेट्स क्वालिटी, शाखा विस्तार जस्ता महत्वपूर्ण कार्यहरूले बैंकको प्रतिस्पर्धी क्षमता बढ्न थाल्यो। बैंकको सम्पत्ति तथा स्रोत साधन पर्याप्त भएर पनि त्यसको अधिकतम सदुपयोगता हुन सकिरहेको थिएन। यसैबीच दोस्रो खुल्ला प्रतिस्पर्धाबाट नेपाल बैंकमा महाप्रबन्धक भई कार्य गरिसकेका किरण कुमार श्रेष्ठ पहिलो 4 वर्षीय कार्यकालका लागि विक्रम सम्वत 2072 सालमा बैंकको प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्ति भए। श्रेष्ठको कार्यकालमा बैंकको व्यवसाय वृद्धि, शाखा विस्तार, कर्जा असुली, कर्मचारीको दक्षता अभिवृद्धि, डाटाबेस सेन्ट्रलाइज, वैकल्पिक च्यानलको विकास, सहुलियतपूर्ण कर्जा लगानी, ग्राहक सेवा, डिजिटल बैंकिङ, नयाँ कर्मचारीको नियुक्ति, लेआउट तथा सम्पत्ति व्यवस्थापन, एनआईडीसीलाई मर्जर, विभिन्न संघ संस्थाहरूसँग समझदारी र मिडियासँगको सम्बन्ध जस्ता कार्यहरूले प्राथमिकता पाए। फलस्वरूप यस बैंकको लागत घट्यो, सबैभन्दा सस्तो ब्याज दरमा कर्जा लगानी भई बैंकको मुनाफामा अत्यधिक वृद्धि भई आर्थिक वर्ष 2075-76 मा बैंकिङ क्षेत्रकै सबैभन्दा बढी 5 अर्ब 32 करोड रुपियाँ पुग्यो। श्रेष्ठको व्यावसायिक योजना अनुरूप बैंकको अधिकांश वित्तीय सूचाङ्कहरू सकारात्मक भए र बैंकले प्रथम पटक नेपाल सरकारलाई 12% नगद लाभांश वितरण गर्यो। आर्थिक वर्ष 2074-75 मा राष्ट्रिय वाणिज्य बैंक बीमा तथा विप्रेषण कारोबार गर्नेहरूमध्ये सबैभन्दा बढी कर बुझाउने संस्थाको रूपमा रह्यो र नेपाल सरकार अर्थ मन्त्रालयद्वारा सम्मानित हुन पुग्यो। हाल 30 लाख भन्दा बढी ग्राहकलाई 250 भन्दा बढी शाखाहरूबाट आधुनिक भरपर्दो ग्राहक मैत्री बैंकिङ सेवा दिइरहेको यो बैंकले 2 खर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 60 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकले खास गरी उद्योग, व्यापार, कृषि, हायर पर्चेज, विपन्न वर्ग, आयात निर्यात, जमानत, शिक्षा, पर्यटन, जलविद्युत, पूर्वाधार, व्यक्तिगत जस्ता क्षेत्रहरूमा वित्तीय स्रोत उपलब्ध गराई रोजगारी तथा देशको आर्थिक विकासमा महत्वपूर्ण योगदान गरिरहेको छ। बैंकले सिप क्षमता र योजना भएका तर पुँजी र धितो नभएका युवाहरूलाई लक्षित गरी बिना धितो बिउ पुँजीको रूपमा स्टार्टअप मनीको रूपमा 15 लाख रुपैयाँसम्म 10 वटा शीर्षकमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराई नागरिकलाई उत्पादनसँग जोड्नका लागि सरकारको समृद्ध नेपाल सुखी नेपाली कार्यक्रमलाई सघाउ पुर्याइरहेको छ। एकै प्रकृतिका 2 भन्दा बढी सरकारी संस्थाहरूलाई मर्जर गर्ने नीति अनुरूप विक्रम सम्वत 2016 सालमा स्थापना भई औद्योगिक क्षेत्रमा लगानी गर्दै आइरहेको एनआईडीसी डेभलपमेन्ट बैंकलाई राष्ट्रिय वाणिज्य बैंकमा विक्रम सम्वत 2075 साल वैशाख 19 गते मर्ज भएपछि बैंकको सम्पत्ति, संरचना र व्यवसायमा वृद्धि भई आम नागरिकले थप कम लागतमा बैंकिङ सेवा उपभोग गर्न पाइरहेका छन्। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठको नेतृत्वमा सञ्चालन भएको क्लिन एन्ड स्मार्ट आरबीबी विथ कन्सोलिडेसन अभियानले लामो समयसम्म थन्केर बसेका प्रयोगमा नआएका सम्पत्तिहरूको कार्यविधि अनुसार धुल्याई बैंकलाई भौतिक एवं हरेक तवरबाट सफा र स्वच्छ बनाउन सहयोग पुगेको छ। यस कार्यक्रम अन्तर्गत बैंकमा असुल हुन नसकेका पुराना कर्जाहरू, लामो समयदेखि असुल नभएका पुराना कर्जाहरूलाई असुल गरेर पनि बैंकले आफ्नो सम्पत्ति, आफ्नो नाफा वृद्धि गराइरहेको छ। प्रविधिको भएको विकासको उपलब्धिलाई बैंकिङ क्षेत्रले उत्साहपूर्वक प्रयोग गर्ने क्रममा पछिल्लो समय राष्ट्रिय वाणिज्य बैंकले पनि आत्मसात गरी आफ्ना ग्राहकलाई डिजिटल माध्यमबाट आधुनिक बैंकिङ सेवा सुरक्षित तवरबाट दिन पर्याप्त लगानी गरिरहेको छ। बैंकले वैकल्पिक च्यानलहरू एटीएम सेवा, मोबाइल बैंकिङ, अनलाइन बैंकिङ, पोस्ट सेवा, सिआसभा, शाखारहित बैंकिङ, कनेक्ट आइपीएस जस्ता बैंकिङ सेवा मार्फत विद्युतीय कारोबार गर्न सकिने गरी मजबुत सेवा सूचना प्रविधिको व्यवस्था गरेको छ। खास गरी पछिल्लो समय युवा पुस्ता प्रविधिमा बढी अभ्यस्त भइरहँदा शाखामा उपस्थित भएर लिने परम्परागत बैंकिङ सेवामा परिवर्तन आई विश्वको जुनसुकै कुनाबाट बैंकिङ सेवा लिन सक्ने डिजिटल बैंकको मोडल विकास भइरहेको विश्व परिवेशलाई नेपालका बैंकहरूले पनि आत्मसात गर्नु आवश्यक देखिन्छ। बैंकिङ व्यवसाय जोखिमयुक्त छन्।
बैंकिङ व्यवसायमा नयाँ तवरबाट बैंकिङ फ्रडका घटनाहरू देखिन थालेकाले कम्प्लायन्सका बुँदाहरू कडाइका साथ लागू गर्नु जरुरी भएका छ। तसर्थ राष्ट्रिय वाणिज्य बैंकले पछिल्लो केही वर्षमा आफ्ना सम्पूर्ण कर्मचारीहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तालिम, विषयगत स्वदेशी तथा विदेशी बैंकिङ तालिमहरू प्रदान गरी नियमित रूपमा कर्मचारीको दक्षता अभिवृद्धि गरिरहेको छ। अनिवार्य अवकाशका कारण ठूलो संख्यामा कर्मचारी अवकाश भएपछि राष्ट्रिय वाणिज्य बैंकले चार्टर एकाउन्टेन्ट, MBA, सूचना प्रविधि अधिकृत, सूचना प्रविधि सहायक, वित्तीय विश्लेषक, कृषि अधिकृत, कानून अधिकृत, इन्जिनियर जस्ता विषय पढेर लोकसेवाको परीक्षा उत्तीर्ण गरी आएका दक्ष युवा कर्मचारीहरूबाट सेवा दिइरहेको छ। अहिले राष्ट्रिय वाणिज्य बैंकमा युवा कर्मचारीहरूको हिस्सा ठूलो छ। कर्मचारीहरूको औसत उमेर 36 वर्ष मात्र रहेकाले पनि बैंकले आफ्नो ग्राहकलाई छिटो र चुस्त डिजिटल बैंकिङ सेवा दिन तत्पर र सक्षम छ। देशमा करिब 61% नागरिकको मात्र बैंक खाता रहेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले बताइरहेको सन्दर्भमा अझै नागरिकको ठूलो हिस्सा वित्तीय सेवाको पहुँचबाट वञ्चित छन्। राष्ट्रिय वाणिज्य बैंकले आफ्ना हरेक शाखाहरूबाट प्रत्येक त्रैमासमा वित्तीय चेतनामूलक वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरी नागरिकमा बैंकिङ सेवाको बारेमा शिक्षा दिइरहेको छ। बैंकले नियमअनुसार आफ्नो नाफाको 1% रकम संस्थागत सामाजिक उत्तरदायित्वमा छुट्याई समाजका शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, खेलकुद, सामाजिक कार्य तथा मानवीय कार्यमा वर्षेनी खर्च गर्दै आइरहेको छ। हरेक वर्ष डिसेम्बर 4 का दिनलाई अन्तर्राष्ट्रिय बैंक दिवसको रूपमा मनाउने चलन छ। नेपालमा आधुनिक बैंकको सुरुवात भएको लामो समय भइसक्दा पनि बैंकले सबैले मान्ने मनाउने राष्ट्रिय बैंक दिवस हालसम्म प्रचलनमा आउन सकेको छैन। नेपालको बैंक पहिलो बैंक नेपाल बैंक को स्थापना दिवस कार्तिक 30 गते वा केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको स्थापना दिवस वैशाख 14 गते वा अरू कुनै एक दिनलाई राष्ट्रिय बैंक दिवसको रूपमा मनाउने हो भने अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्ने बैंकहरूको बारेमा अध्ययन अनुसन्धान भई यस क्षेत्रलाई न्याय गरेको ठहरिनेछ। विभिन्न आर्थिक इकाइहरूमा छरिएर रहेका बचतलाई संकलन गरी आवश्यक क्षेत्रमा वित्तीय साधनको परिचालन गर्दै आइरहेको राष्ट्रिय वाणिज्य बैंक विभिन्न वित्तीय सूचाङ्कको आधारमा नेपालको पहिलो बैंक हो। यो बैंकले आम नागरिकमा बैंकिङ आदत सिकाउँदै वित्तीय शिक्षा दिँदै सरकारी नीतिको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा उल्लेखनीय कार्य गर्दै वित्तीय स्थायित्वको लागि 55 वर्षदेखि कार्य गर्दै आइरहेको छ। आगामी दिनमा आधुनिक वित्तीय उपकरणको उपयोग, सूचना प्रविधिको महत्तम उपयोग एवं संस्थागत कार्यदक्षतामा समयानुकूल सुधार गर्दै वित्तीय सेवालाई अझ प्रतिस्पर्धात्मक एवं उत्तरदायित्वपूर्ण बनाई निजी क्षेत्रका बैंकहरूले समेत अनुकरण गर्न सकिने आम नागरिकमा सरल र सहज बैंकिङ सेवा प्रवाहमा अग्रणी भूमिका निर्वाह गर्ने कार्यमा राष्ट्रिय वाणिज्य बैंकलाई सफलता मिलोस्। शुभकामना।